सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु। पार्टीको आन्तरिक अन्तर्विरोधमा फसेर प्रतिनिधि सभा नै विघटन गरिनु गैर संवैधानिक भएको सांसदहरूको भनाई। नेपालमा राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्नुपर्ने राप्रपा अध्यक्ष कमल थापाको जोड। संघीयताका नाममा जातिलाई विभाजन गरेपछि देश दिशाहीन भएको आरोप। सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुक बनाउने प्रधानमन्त्री ओलीको उद्घोष। 2020मा कोभिड-19 को क्षति तुलनात्मक रूपमा कम गर्न नेपाल सफल रहेको दाबी। कृत्रिम मूल्य वृद्धि गर्ने व्यवसायीलाई कारबाही गर्ने उद्योग मन्त्री भट्टको भनाई। मूल्य वृद्धिका थुप्रै गुनासो आएको भन्दै उद्योगीहरूलाई समाधान खोज्न आग्रह। र फाइजर बायोएनटेक खोपलाई विश्व स्वास्थ्य संगठनको अनुमति। अति जरुरी परेका सबै मुलुकमा आपूर्तिको बाटो खुल्ला। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 को डाउन पेमेन्ट वा ₹1 को EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। कोभिड-19 विरुद्धको एक खोपलाई विश्व स्वास्थ्य संगठनले पनि आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। फाइजर बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोप भाइरस संक्रमणबाट सिर्जना हुने जोखिम न्यूनीकरणका लागि निकै प्रभावकारी देखिएको जनाउँदै प्रयोगका लागि अनुमति दिएको हो। हेरौँ यो रिपोर्ट। विश्व स्वास्थ्य संगठन WHO ले बिहिबार फाइजर बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। संगठनले खोप स्वीकृत गरेसँगै विश्वका विभिन्न देशले फाइजरका खोप आयात र वितरण गर्न थप सहज बनाएको छ। बेलायतले गत डिसेम्बर 8 मै फाइजरको खोपलाई अनुमतिसहित आम जनतालाई खोप दिन थालिसकेको छ। साथै यी खोप अमेरिका, क्यानाडा र युरोपेली सङ्घमा आबद्ध मुलुकसहित अन्य कतिपय मुलुकले प्रयोगमा ल्याएका छन्। कोरोना भाइरस विरुद्ध आपतकालीन प्रयोगका लागि WHO बाट खोप स्वीकृति प्राप्त गर्ने फाइजर पहिलो कम्पनी हो। WHO का वरिष्ठ अधिकृत म्यारी एन्जेला सिमाओले फाइजरको खोपले अनुमति प्राप्त गर्नु निकै सकारात्मक कदम भएको र यसबाट विश्वका अन्य मुलुकले पनि यस खोपमा सहज पहुँच हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। WHO का अनुसार युनिसेफ जस्ता मानवीय सहायता निकायहरूले फाइजरका खोप खरिद गरेर अति जरुरी परेका मुलुकमा आपूर्ति गर्न पनि यसले बाटो खोलेको छ। फाइजर बायोएनटेकले विकास गरेको खोपको सुरक्षा, प्रभावकारिता र गुणस्तर जाँच गर्न WHO ले विश्वभरबाट तथ्याङ्क सङ्कलन गरी विश्लेषण गरेको थियो। विज्ञहरूको टोलीले गरेको अध्ययनमा कोभिड-19 बाट सिर्जना हुने जोखिम न्यून गर्न फाइजरका खोप निकै प्रभावकारी देखिएको WHO ले जनाएको छ। यस्तै चीन सरकारले सिनोफार्म कम्पनीले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप प्रयोगका लागि अनुमति दिएको छ। सिनोफार्मका अनुसार यो खोप कोरोना भाइरस विरुद्ध 79% प्रभावकारी पुष्टि भएको छ। सिनोफार्मको खोपलाई अनुमति दिएसँगै एसियामा फैलिएको कोरोना भाइरसको प्रभाव घटाउन यो खोप महत्त्वपूर्ण पाइला हुने चिनिया अधिकारीहरूले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कृत्रिम मूल्य वृद्धि गर्ने व्यवसायलाई कारबाही गर्ने बताएका छन्। बजारमा अत्याधिक महँगी बढेको गुनासो आएकाले मूल्य वृद्धि नियन्त्रण आफै गर्न उद्योग व्यवसायका सङ्गठनहरूलाई मन्त्री भट्टले आग्रह समेत गरेका छन्। हेरौँ एक रिपोर्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कृत्रिम मूल्य वृद्धि गर्ने व्यवसायलाई कारबाही गर्ने बताएका छन्। शुक्रबार ललितपुर उद्योग वाणिज्य महासङ्घको 41औं वार्षिक साधारण सभाको उद्घाटन समारोहमा बोल्दै मन्त्री भट्टले विभिन्न वस्तुहरूमा कृत्रिम मूल्य वृद्धि भएको गुनासो आएकाले व्यवसायीहरू नसचिए सरकारले अनुगमन गरी कारबाही गर्ने बताएका हुन्। अहिले बजारमा दाल, फलाम, सिमेन्ट लगायतको वस्तुहरूमा अत्याधिक महँगी बढेको गुनासो आएकाले मूल्यवृद्धि नियन्त्रण आफै गर्न उद्योग व्यवसायी सङ्गठनहरूलाई आग्रह गरेका छन्। आफै मूल्यवृद्धि नियन्त्रणमा नआए सरकार बाध्य भएर अनुगमन गर्ने र गल्ती गर्नेलाई नछाड्ने पनि मन्त्रीले बताएका हुन्। निजी क्षेत्रलाई स्वतन्त्र रूपमा छाडिएको अवस्थामा व्यवसायीहरूले मूल्य वृद्धि गरेर बजारलाई महँगो बनाएको पनि मन्त्री भट्टले बताएका छन्। दालहरूमा अनि यो फलाम छडहरूमा त्यसै गरी सिमेन्टहरूमा अलि अचाक्लै महँगाई बढ्यो। यसलाई अनुगमन भएन मन्त्रालयको भन्ने छ। फेरि यहाँहरू नेतृत्वमा हुनुहुन्छ, अलि कारबाही भयो, यो त अति भयो भन्ने कुरो आउला। त्यो भएर तपाईँहरूकै माध्यमबाट त्यसलाई नियन्त्रण हुनुपर्छ। उहाँहरू त्यो गर्ने जुन प्रवृत्ति छ उहाँहरूलाई समयमै सजग सचेत बनाइदिन मैले आग्रह गर्छु। होइन भने अब हामी बाध्य भएर अनुगमन गर्ने र गल्ती गर्नेलाई फेरि नछोड्ने प्रण मैले गर्दै आएको छु। उद्योगी व्यवसायलाई सरकारले विभिन्न सहुलियत र सुविधा दिएको, तर केही उद्योगी व्यवसायले अस्वाभाविक मूल्यवृद्धि गराई बजारलाई प्रभावित पारेको पनि उनले बताएका छन्। तर पनि सरकारले उत्पादन बढाउन, लगानी आकर्षित गर्न काम गरिरहेको पनि स्पष्ट पारेका छन्। अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा लैजाने लक्ष्यमा सफलता प्राप्त भइरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले सन् 2020मा कोभिड-19 को क्षति तुलनात्मक रूपमा कम गर्न नेपाल सफल रहेको समेत दाबी गरेका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा लैजाने लक्ष्यमा सफलता प्राप्त भइरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा भिडियो सन्देश दिँदै संयुक्त राष्ट्र सङ्घको विकास लक्ष्य अनुरूप सन् 2020मा नेपाललाई निम्न अर्थतन्त्रको मुलुकबाट माथि उठाएर निम्न मध्यम अर्थतन्त्रको मुलुकका रूपमा स्थापित गर्न सफल भएको बताएका छन्। यस संक्रामक महामारीबाट नागरिकहरूलाई बचाउन सरकारले अवलम्बन गरेका उपायहरूलाई साथ दिँदै सुरक्षित रहन म सबैमा आह्वान गर्दछु। दिदीबहिनी तथा दाजुभाइहरू, भर्खरै विदा भएको सन् 2020मा नेपाललाई हामीले निम्न अर्थतन्त्रको मुलुकबाट माथि उठाएर निम्न मध्यम अर्थतन्त्रको मुलुकका रूपमा स्थापित गर्न सफल भएका छौँ। संयुक्त राष्ट्रसङ्घको विकास लक्ष्य अनुरूप सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा वर्गोत्थान गर्ने सफलतातर्फ हामी उन्मुख छौँ। मुलुकमा नवनिर्माणको चौतर्फी अभियान चलाइएको र पूर्वाधारका क्षेत्रमा यातायात, पुल, रङ्गशाला र अन्य पुरातात्विक सम्पदा, स्वास्थ्य तथा शिक्षा क्षेत्रको पूर्वाधार निर्माणमा नेपाल विगतको तुलनामा निकै अघि बढ्न सफल भएको प्रधानमन्त्री ओलीले दाबी गरेका छन्। सन् 2020मा कोभिड-19 को क्षति तुलनात्मक रूपमा कम गर्न नेपाल सफल भएको र महामारीबाट नागरिकलाई बचाउन सरकारले अवलम्बन गरेका उपायहरूलाई साथ दिँदै सुरक्षित रहन पनि उनले आग्रह गरेका छन्। समृद्ध देश निर्माण गरी जनतालाई सुखी बनाउने राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने गन्तव्य तय गरी अघि बढिरहेको र समृद्ध नेपाल सुखी नेपालीको यो राष्ट्रिय आकाङ्क्षा पूरा गर्न स्थिर राजनीति अपरिहार्य भएको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित गरिने दाबी गरेका छन्। राजधानीको रत्न पार्कमा राप्रपाले आयोजना गरेको विरोध सभामा बोल्दै अध्यक्ष थापाले सर्वपक्षीय सम्मेलनबाट पुनर्स्थापित नभई सडकबाटै आफ्ना मान्यता स्थापित गर्ने चेतावनी पनि दिएका छन्। अध्यक्ष थापाले सङ्घीयताका नाममा जात जातिलाई विभाजन गरेपछि देश दिशाहीन भएको आरोप समेत लगाएका छन्। हेरौँ एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले नेपालमा राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्नुपर्ने बताएका छन्। शुक्रबार राप्रपाले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले नेपालमा
गणतन्त्र, संघीयता तथा धर्मनिरपेक्षताको पुनरावलोकन गर्दै राजतन्त्रको पुनर्स्थापना तथा देशलाई धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र कायम गरिनुपर्ने बताएका हुन्। देशमा प्रतिनिधि सभा विघटन हुनुमा वर्तमान सरकार कुनै राजनीतिक दल तथा नेताका मात्र नभई 14 वर्ष अघि सुरु गरिएको गणतन्त्रको बाटो र विचार नै दोषी भएको बताएका छन्। गणतन्त्रको विकल्प खोज्दै राजादेखि विद्रोही विप्लवसम्म र काङ्ग्रेसदेखि कम्युनिस्ट मधेसवादी सबैको प्रतिनिधित्व हुने राजनीतिक प्रणाली आवश्यक रहेको उनको भनाइ छ। लोकतान्त्रिक गणतन्त्रको नाउँमा सर्वसत्तावाद कायम गर्ने प्रयास भइराखेको छ। प्रमुख राजनैतिक दलहरू मिलेर संवैधानिक अङ्गहरू, राज्यका संयन्त्रहरू कब्जा गर्ने र देशमा केही सीमित राजनैतिक दलका नेताहरूको सर्वसत्तावादी शासन कायम गर्ने प्रयास भइराखेको छ। देश इतिहासकै सर्वाधिक कठिन र सङ्कटपूर्ण घडीमा गुज्रेको भन्दै अध्यक्ष थापाले यस्तो बेलामा राजनीतिक दल र नेतृत्वले जिम्मेवारपूर्ण ढङ्गबाट काम गर्न नसके राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता सङ्कटमा पर्ने बताए। नेताहरूले जिम्मेवारी निर्वाह गर्न नसके आगामी दिनमा परिस्थिति राजनीतिक दल र नेताहरूको नियन्त्रण बाहिर जान सक्ने प्रारम्भिक सङ्केत देखिएको पनि अध्यक्ष थापाले बताएका छन्। नयाँ नेपाल बनाउने नाममा हिन्दू राष्ट्रलाई समाप्त पारेको, राजतन्त्र पाखा लगाएको तथा सङ्घीयताको नाममा जात-जातिलाई विभाजन गरेपछि देश दिशाहीन भएको उनले बताए। लोकतन्त्रको नाममा लुटतन्त्र मच्चिएको तथा केही राजनीतिक दल र नेताहरूले सर्वसत्तावादी शासन गर्न लागेको अध्यक्ष थापाको आरोप छ। राष्ट्रस्था र हिन्दू राष्ट्र रापरपाको मात्र एजेन्डा नभई आम नेपालीको एजेन्डा बनेकाले जनताको माग र चाहनालाई सम्बोधन नगरे देश द्वन्द्वमा जान सक्ने अध्यक्ष थापाले बताए। राजतन्त्रवादी र लोकतान्त्रिक शक्तिको एकता नै देशमा शान्ति र स्थायित्व कायम हुने भएकाले निषेधको राजनीति नगरी सबै अटाउने समावेशी साझा व्यवस्थाको निर्माण गर्नुपर्नेमा थापाको जोड छ। समाचारमा अब आजको टप 1 न्युजको पालो। प्रतिनिधि सभा विघटन भएपछि पहिलो पटक शुक्रबार सुरु भएको राष्ट्रिय सभाको बैठक पुनः पुस 23 गते दिउँसो 1 बजे बस्ने गरी सकिएको छ। 7औं अधिवेशनको पहिलो बैठकमा 6औं अधिवेशनपछि हालसम्म निधन भएका सङ्घीय संसदका सदस्य तथा पूर्व सांसदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरिएको छ भने अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र र मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र राष्ट्रिय सभाका अध्यक्षद्वारा सभामा प्रस्तुत भएका छन्। यस्तै केही अध्यादेश पनि बैठकमा पेश भएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। प्रतिनिधि सभा विघटन भएपछिको पहिलो पटक शुक्रबार सुरु भएको राष्ट्रिय सभाको बैठक पुनः पुस 23 गते दिउँसो 1 बजे बस्ने गरी सकिएको छ। बानेश्वरस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बसेको राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्तर्गतको पहिलो बैठकमा सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सम्बोधन गरेका थिए। सम्बोधनमा नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र देवले प्रधानमन्त्रीलाई पार्टीभित्र समस्या भयो भन्दैमा देशलाई खाल्डोमा जाक्न नमिल्ने बताएका छन्। पार्टीभित्र समस्या भयो, पार्टीभित्र कसैले काम गर्न दिएन भने त्यो तपाईँको पार्टीकै समस्या भएको भन्दै देशको समस्या बनाउन नहुने देवको भनाइ छ। बैठकमा प्रधानमन्त्रीले कि त पार्टीभित्र बहुमत कायम गर्न सक्नु पर्थ्यो कि त अल्पमतका परेपछि राजीनामा दिएर संसदीय दलको अर्को नेता बनाउन सक्नु पर्थ्यो भन्दै देवले प्रधानमन्त्रीको आलोचना समेत गरेका थिए। यसैगरी सत्तारूढ नेकपाकै राष्ट्रिय सभा दलका नेता दिननाथ शर्माले दलभित्रको आन्तरिक विवादका कारण प्रतिनिधि सभा विघटन हुन अहिलेको सन्दर्भमा गलत भएको बताएका छन्। उनले पार्टीको अन्तर्विरोधका कारणले जननिर्वाचित प्रतिनिधि सभा शहीद हुन पुगेको बताएका छन्। शर्माले पार्टी विभाजन रोक्न सक्ने केही तरिका भए पार्टी उपाध्यक्ष तथा राष्ट्रिय सभाका सदस्य वामदेव गौतमलाई आग्रह पनि गरेका छन्। नेकपा विभाजन सिद्धान्त र दर्शनको आधारमा नभई राजनीतिक कारणले हुन लागेको भन्दै शर्माले दुःख समेत व्यक्त गरे। राजनीतिक दल विभाजन हुँदा लोकतन्त्र र व्यवस्था कमजोर हुने शर्माको भनाइ छ। जनता समाजवादी पार्टी नेत्री प्रमिला कुमारीले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई राजा महेन्द्रको 2017 सालको कदमकै पुनरावृत्ति भएको बताएकी छिन्। राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्दै उनले प्रतिनिधि सभा विघटन गर्ने
कदमको खुलेर आलोचना पनि गरी। अधिवेशनको पहिलो बैठकमा 6औं अधिवेशनपछि हालसम्म निधन भएका सङ्घीय संसदका सदस्य तथा पूर्व सांसदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरिएको छ भने अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र र मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र राष्ट्रिय सभाका अध्यक्षद्वारा सभामा प्रस्तुत भएका थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन तथा गृहमन्त्री रामबहादुर थापाले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन नेपाल प्रहरी र प्रदेश प्रहरी पहिलो संशोधन तथा सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश पेश गरेका छन् भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले औषधि तेस्रो संशोधन एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 पेश गरेका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।